दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा विश्लेषक अनिल योगी। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। निवर्तमान गृह मन्त्री रवि लामिछानेले पत्रकार सम्मेलन गर्दै धेरै मिडियाहरूका विषयमा उहाँले बोल्नुभयो, मिडियाहरूमाथि खनिनुभयो। यो उहाँको प्रस्तुतिलाई कतिपयले वा भनेर भने, कतिपयले चाहिँ यो स्तरको प्रस्तुति ठिक भएन भनेर भने। तपाईँ एकजना वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँको प्रस्तुतिका प्रति? धन्यवाद रोहित सर। यो उनको प्रस्तुति अलिकति शैली आक्रामक भयो भन्ने चाहिँ त्यो सुन्दाखेरि देखिन्छ। तर उनले भन्नै पर्ने कुरा भनेका थिए कतिपय कुराहरू। त्यसमा अब स्वयं उनी आफै पनि पत्रकारिता क्षेत्रमै थिए नि हिजो, तर उनले हिजो चाहिँ बोल्दाखेरि स्वयं आफैले पनि केही कुराहरू स्वीकारोक्ति गरेका छन् कि त्यो सत्ता र त्यो शान मान अप्रत्याशित रूपमा प्राप्त भएको थियो र त्यो अप्रत्याशित रूपमै खोसियो। त्यसको आवेग र चाहिँ उत्तेजनाबाट मैले यो कुरा भने हुँ, भन्न विवश भएको हुँ भन्ने ढङ्गले उनले भने। तर समग्रमा नेपालको पत्रकारिता पनि दलीय पत्रकारितामा फँसेको छ नि त। त्यस कारणले नेपालका पत्रकारहरूमाथि र सञ्चार माध्यमहरूमाथि उनले त्यो हदसम्म चाहिँ नभनिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई। तर रविको जन्म त फेरि यस्तै यस्तै प्रवृत्तिबाट भएको हो नि त। नेपालका सञ्चार माध्यमहरूका यस्तै यस्तै प्रवृत्तिहरूबाट रविको जन्म भयो। त्यसो भएको हुनाले उनीहरूले आज जसरी रविको आक्रोशको तारो बन्नु परेको छ, त्यो उहाँहरूको लागि समीक्षाको विषय हुनुपर्छ जस्तो लाग्छ मलाई। रवि लामिछानेले नेपाली मिडियाहरूका सन्दर्भमा जे भन्नुभयो नि, उहाँको भनाइ, उहाँको आक्रोश मा सत्यता चाहिँ छ भन्ने बुझाइ हो यहाँको। ताकि यहाँ आफै लामो समय मिडियामा रहनुभयो होइन, त्यस आधारमा भन्दाखेरि त्यो चाहिँ छ। हेर्नुहोस्, त्यो कस्तो सत्यता छ भने उनको भनाइमा सबभन्दा पारदर्शी हुनुपर्ने र समतामूलक हुनुपर्ने र स्वयं पत्रकारहरूका बिचमा पनि एउटा एक प्रकारको निष्पक्षता र समावेशिता हुनुपर्ने हो नि त। त यहाँ त दलको झन्डा बोकेपछि, दलको कुनै नेतालाई समातेपछि, अनि विदेशी राजदूतहरूले दूतावासमा चाहिँ बोलाइने हैसियत बनाएका पत्रकारहरू सम्पादकहरू भएपछि मात्रै यहाँ ठुलो ठालु पत्रकार भइने, अन्यथा चाहिँ पत्रकार भए पनि त्यसले चाहिँ पत्रकारको हैसियतले पत्रकारहरूकै बिचमा पनि चाहिँ उभिन नसक्ने, उभिने हैसियत चाहिँ उसले नराख्ने, उसले हीनता बोध गर्ने र स्वयं ती ठुला ठालु भनिएका पत्रकारहरूले चाहिँ त्यो छोई छिटो भन्छ नि, छोई छिटो गर्ने प्रवृत्ति त थियो नि त त्यहाँभित्र। त्यसो भएको हुनाले समस्या नभएको चाहिँ होइन। तर रविले जुन ढङ्गले चाहिँ उनी प्रस्तुत भए, त्यो हदसम्म चाहिँ उनी भन्ने ठाउँमा आज थिएनन्, किनकि उनी देशको गृहमन्त्री भइसकेका थिए। उनी भोलि चाहिँ उनले आफैले पनि भने नि, मलाई विरोध गरी गरी तपाईँहरूले गृहमन्त्री बनाउनु हो, अब म प्रधानमन्त्री हुन्छु भन्ने त ख्वाब त छ नि त। त्यस्तो मान्छेलाई तपाईँले भोलि प्रधानमन्त्री बनाइदिनु भयो मान्नुहोस् र जनताले बनाइदिए त के हुन्छ त? केही हिटलरको कल्पना गरौँ हामी, के हुन्छ त? यस्तो व्यवस्थामा त सबैको अस्तित्वलाई स्वीकार गरेर आफ्ना शत्रुहरूलाई पनि जीवन दिने हो नि, आफ्ना शत्रुहरूलाई पनि सँगै लिएर जाने प्रवृत्ति नै लोकतान्त्रिक अथवा प्रजातान्त्रिक चाहिँ शासन संस्कार अथवा सभ्यता भनिएला नि। त त्यसो हो भने त जसरी उहाँले चाहिँ गृहमन्त्रीबाट आफू बाहिरिनु पर्दा अदालतको निर्णयले उहाँले संसद पद उहाँको गयो, गृहमन्त्री पद गयो रविजीको, त त्यतिका लागि उहाँले त्यत्रो चाहिँ आवेग र आक्रोश जसरी उहाँले चाहिँ व्यक्त गर्नु हो, त्यसले त राम्रो सन्देश त दिएन त। तपाईँको बुझाइमा नि, तपाईँको विश्लेषण के छ? रवि लामिछाने कस्तो नेता हो? अहिले त नेता होइन, उहाँ पूर्व पत्रकार, पूर्व सञ्चारकर्मी हुनुहुन्थ्यो। रवि लामिछाने तपाईँको बुझाइमा कस्तो नेता हो र नेपालका मिडियाहरू
कस्ता आउन तपाईको बुझाइमा मेरो विचारमा रवि लामिछाने नेता हुने प्रयासमा हुनुहुन्छ नेता भइसक्नु भएको छैन नेपालका मिडिया कर्मीहरू साच्चै मिडिया कर्मीको रूपमा उहाँहरूले पनि आफूलाई स्थापित गर्न सक्नु भएन त्यसो भएर नै रविको आक्रमणमा पर्नु पर्यो यही देशभित्र शासन सत्ता चाहिँ सञ्चालन गरिरहेका पूर्व प्रधानमन्त्री भएका अहिलेका प्रधानमन्त्री भएकाहरूकै पछाडि हिँड्ने यो 20-30 वर्षको राजनीतिमा पत्रकारितामा लागिरहेकै मानिसहरू पनि छन् नि तर ती सबै एकजना रविको आँखाको तारो भए नि त किन भयो त उनीहरू त उहाँहरूले पनि कहीँ न कहीँ आफ्नो चाहिँ गतिविधि अथवा आफ्नो पत्रकारिता क्षेत्रमा उहाँहरूले आफूलाई क्रियाशील गराइराख्दा उहाँहरूले निष्पक्षता चाहिँ प्रदर्शन गर्न सक्नु भएन तपाईँलाई के लाग्छ जस्तो रवि लामिछानेको जुन पत्रकार सम्मेलन मार्फत व्यक्त भएको आक्रोश अनि त्यो आक्रोशमा यथार्थता ज्यादा थियो या तपाईँले अघि नै भन्नुभए जस्तै सत्ताबाट बाहिरिनु पर्दा कुर्सी छोड्नु पर्दाको त्यो पीडा चाहिँ ज्यादा थियो त्यो दुइटै थियो उनले आफै भनेका छन् नि म बौद्धिक चाहिँ दिवालिया भाषा नजान्ने मान्छे हो नि त जान्दछु तर मलाई त्यो आवश्यक छैन म आम नेपालीहरूले बुझ्ने भाषा चाहिँ म भनिराखेको छु यो कुरा भने नि उनले पटक पटक त्यो किनभने त उनले भन्दा अहिले आम नेपालीहरू रविको भाषा सुन्न तयार छन् रविको भाषामा इन्जोय लिइराखेका छन् मजा आइराखेका छ तर रविलाई त्यो भाषा बोल्ने परिस्थिति बनाइदिने त को हो त भन्दा हामीहरू नै हौँ नि जसलाई उनले इङ्गित गरे नेपालको पत्रकारिता क्षेत्रका सञ्चार क्षेत्रका साथीहरूलाई जसले नामै किटेर उनले भने त रविलाई आज त्यो भन्ने परिस्थिति निर्माण गरिदिने हामी होइनौँ र भने नेपाली मिडियाहरू नि उहाँले भनेको जस्तै जुन उहाँले त्यो शब्द त प्रयोग गर्नु भएन तर एक खालको दादागिरी शैली को देखिन्छ या त्यति बिघ्न चाहिँ होइन भन्ने लाग्छ यहाँलाई होइन उनले जति मैले भने नि यो सत्ताको तपाईँको मात हुन्छ नि सत्ता मातले रविलाई पनि कता कता छोइसकेका रहेछ भन्ने उनको त्यो अभिव्यक्तिबाट देखिन्छ नेपालमा धेरै चाहिँ यो नेता हुनेहरू शासनमा हुँदा कुनै जिम्मेवारीबाट चाहिँ बाहिरिँदाखेरि यस्तै यस्तै प्रवृत्ति त्यो देखाउने गर्छन् त्यो आम मिडिया कर्मीहरूले सञ्चार माध्यममा काम गर्ने सबै साथीहरू भुक्तभोगी छन् यो विषयमा तर उनले त्यो अनौठो स्वभाव चाहिँ प्रदर्शन गरे हो हिजो चाहिँ किनभने उनले त आफूलाई भोलिको भावी प्रधानमन्त्रीको रूपमा दावी पनि गरेको छ होइन र नामै किटेर ल मसँग चुनाव लड्न आऊ भनेर अमित ढकालदेखि लिएर गएकोलाई भनेको पनि छ होइन आऊ लड्नु भनेर पनि चुनौती दिएको छ अनि भाषा चाहिँ त्यस्तो प्रयोग गरेको छ होइन त त्यसले त त्यो कस्तो भने आफ्नो अस्वाभाविक तरिकाले अप्रत्याशित रूपमा प्राप्त भएको जुन सत्ताको शान मान जुन खुसी हो त्यो त्यसको आक्रोशको अभिव्यक्तिको रूपमा सुनियो क्या त्यो सुन्दाखेरि तपाईँले त्यो एउटा आँटिलो व्यक्ति हुन्छ नि त्यो लेभलले बोल्न सक्ने खास देखिएको थिएन चाहे सत्ता छाड्दा होस् या त नेपाली मिडियाका प्रति त्यो प्रकारले प्रस्तुत भएको अरू कुनै सन्दर्भ होइन एकदमै आँटिलो व्यक्ति एकदमै निडर व्यक्ति भन्ने चाहिँ महसुस भएन मलाई चाहिँ त्यस्तो लागेन निडर व्यक्ति त्यसरी चाहिँ आक्रोशमा आउँदैन त्यो कमजोर मनोबल भएको व्यक्ति र जनताको त्यो समर्थनको मात भन्छ नि जनताको चाहिँ सपोर्टको बाट चाहिँ प्राप्त उत्तेजनाको रूपमा मैले महसुस गर्छु उदाहरणको लागि तपाईँलाई नेपालको राजा 250 वर्षको इतिहास भएको राजा निस्किँदाखेरि त्यहाँ पत्रकार सम्मेलन गरेर निस्किए नि हाँसी हाँसी निस्किए त्यहाँबाट पनि सिक्नुपर्ने हो नि नेपालका नेताहरूले चाहे अहिले आएका नेताको रूपमा रवि भनौँ या अरू कसैले पनि सत्ताबाट बाहिरिँदाखेरि धेरैले चाहिँ आँसु झारेको रोएको होइन मेरो सारा सर्वस्व गयो भन्ने गरिकन प्रस्तुत भयो नि त्यसो भएर मलाई त्यो रविजीको कुनै त्यो एउटा अलि दूरदृष्टि राखेर पछिसम्म मुलुकको बारेमा चिन्ता गरेर
अथवा म नेपालीहरूलाई जो मेरा विरुद्धमा छन् उनीहरूलाई पनि एउटा सबक सिकाउँछु र उनीहरूलाई पनि म मुलुक अनुकूल बनाएर अगाडि लैजान्छु भन्ने खालको अलिकति दमदार अभिव्यक्ति हामीले चाहिँ कल्पना गर्ने कुरा त्यस्तो थियो अथवा रविलाई समर्थन गर्नेहरूको पनि त्यस्तो हुनुपर्ने हो रविलाई समर्थन गर्ने खालि केही परिवर्तन भइदियोस् भन्ने र सामान्य विवेक राख्ने मान्छेहरू मात्रै थिएन रविप्रति अपेक्षा गर्ने मान्छेहरू पढे लेखेका मान्छेहरू राजनीतिक आर्थिक सामाजिक राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेका मान्छेहरूले पनि रविको समर्थन गरेका थिए तपाईँको पनि आशा अपेक्षा त थियो नि होइन होइन युवा के अहिले पनि छ कि के छ मलाई हिजोबाट अलिकति शङ्का चाहिँ अलिकति मेरो उनीप्रतिको जुन एउटा उनले केही गर्न सक्छन् है भन्ने खालको जुन सोच थियो त्यो हिजोको उनको चाहिँ त्यो उत्तेजनायुक्त चाहिँ अभिव्यक्तिबाट चाहिँ यिनले कहीँ गएर चाहिँ भडखालोमा त पार्ने होइन नि समाजलाई राष्ट्रलाई भन्ने चाहिँ मलाई कता कता डर पैदा भएको छ क्या किनभने त्यो अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल यहाँ त उताउला कुरा त जसले उताउला कुरा गर्यो त्यसैलाई नेता मान्छन् र पो त दुर्भाग्य छ त यहाँ पुष्पकमल दाहालले बालुवाटारमा तपाईँको वार्ताको बेलामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यहीँ आएर उहाँले यो नेपाली सेना बलात्कारी सेना हो भन्नुभयो यो पुष्पकमल दाहालले भनेको कुरा अहिले पनि रेकर्ड छ त्यो है तर तिनै चाहिँ पुष्पकमल दाहाललाई अहिले प्रधानमन्त्रीको रूपमा हामीले मानिराखेका छौँ नेपाली सेनाले चाहिँ सलामी ठोक्या ठोकै छ त्यसो भएको उनीहरूले यो कसले कति बेला के बोल्छन् नेपालको राजनीतिमा के गर्छन् भन्ने कुरा चाहिँ त्यो निकै समीक्षाको विषय छ तर नेपालीहरूको बानी कस्तो छ भने अब यो रविले हिजो जे गरे यो हेर्नु होला 4 महिनापछि बिर्सिहाल्छन् होइन प्रचण्डले हिजो गरेका कुराहरू बिर्सिहाल्यौँ हामीले यो बिर्सिने जुन बानी छ नि राजनीतिमा त तपाईँको अभयदान भन्ने हुन्छ नि अभयदान भनेको के भने त्यो सबैलाई जीवन दिने क्या सबै चाहिँ आफ्ना शत्रु हुन् या मित्र हुन् उनीहरूलाई जीवन दिने निर्भयपूर्वक चाहिँ बाँच्न सक्ने परिस्थिति बनाइदिने खालको सोच राख्ने त्यो खालको विवेक राख्ने त्यो खालको राजनीतिक संस्कार र त्यो सभ्यताबाट माथि उठेको मानिस चाहिँ राजनीतिमा योग्य ठहरिन्छ भन्ने लाग्छ मलाई चाहिँ अब यहाँ त कस्तो भने नेपाली जनताले पनि अहिले यस्तै मान्छे खोजे कि जसले बढ्ता उत्ताउला कुरा गर्छ जसले चाहिँ गाली गलोज गर्न सक्छ जसले चाहिँ हुने नहुने कुरा गरेर पनि जनताको चाहिँ मन मस्तिष्कलाई चाहिँ आफू अनुकूल बनाउन सक्छ र परिस्थिति भड्काउन सक्छ त त्यस्तै मान्छेलाई चाहिँ नेता मान्ने भए वाई वाई गर्ने भए मैले त्यो हदसम्म चाहिँ मैले रविबाट अपेक्षा गरे पनि थिएन अब युवा हो सिक्दै गर्दा काम गर्दै गर्दाखेरि परिपक्व हुँदै जान्छन् मानिसहरू केही न केही मुलुकलाई योगदान देलान् भन्ने चाहिँ मेरो अपेक्षा थियो अब हिजो उनको अभिव्यक्तिबाट चाहिँ अब जसप्रति उनले लक्षित गरेर त्यो विशेष गरी मिडिया सञ्चार क्षेत्रलाई जसरी उनले आक्रमण गरे अब त्यो चाहिँ हेर्दाखेरि सुन्दाखेरि चाहिँ आफ्नो विरुद्धमा आएको हुनाले रविले भन्यो भने जस्तो सुने मैले चाहिँ तर त्यो त्यति शोभनीय चाहिँ होइन शोभनीय त्यति होइन भनेर यहाँले भन्नुभयो तर आज जस्तो सामाजिक सञ्जालमा हेर्दाखेरि र आम मान्छेहरूका त्यो प्रतिक्रियाहरू औपचारिक अनौपचारिक रूपमा यसो लिँदाखेरि वा रवि लामिछानेले त गजब गर्नुभयो यसरी कोही न कोहीले आँट गर्नै पर्थ्यो कोही न कोहीले बोल्नै पर्थ्यो यहाँ मिडियाबाट पीडित भएका सयौँ मान्छेहरू छन् ती मान्छेहरूको आवाज उहाँले बोलिदिनु भयो हिजो टेलिभिजनमा भुइँ मान्छेको आवाज उहाँले बोलिदिनुहुन्थ्यो आज मिडियाबाट पीडित भएकाहरूको पनि आवाज उहाँले बोलिदिनु भयो भनेर भनिरहेछन् उहाँको व्यापक प्रशंसा भइरहेछ के भन्नुहुन्छ होइन त्यो आवाज हेर्नुहोस् अरू मिडियाले बोलेनन् र रविले मात्रै बोले त्यो चाहिँ होइन आम सञ्चारकर्मीहरूले ती विषयहरू उठाउँदै आएका हुन् तर त्यसलाई चाहिँ मिसनको रूपमा चाहिँ उठाएनन् त्यो समीक्षाको विषय होला त रविले मात्रै सबै थोक गरे अरूले केही पनि गरेनन् त्यो चाहिँ हुँदै होइन तर कस्तो भयो भने रविको आक्रमणमा अथवा उनको आक्रोशमा चाहिँ नेपालको सञ्चार क्षेत्र र त्यो क्षेत्रमा काम गर्ने चाहिँ साथीहरू किन परे त भन्दाखेरि उनीहरूले चाहिँ जुन विषयलाई प्राथमिकतामा राख्नुपर्ने थियो जुन ढङ्गले चाहिँ
नेपालको पत्रकारितालाई स्वच्छन्द तरिकाले स्वतन्त्र तरिकाले राष्ट्रको पक्षमा र आम पिपुलको पक्षमा उभ्याउनु पर्ने थियो दलहरूबाट मुक्त भएर बाह्य चाहिँ तत्त्वहरूबाट मुक्त भएर चल्नुपर्ने र चलाइनुपर्ने थियो त्यो नगरेको हुनाले उनी आक्रमणमा परे रविको आक्रमणमा त त्यसै परेका छैन नि यसको अर्थ अब रवि पनि मुक्त छन् र सबै बडा दुधले नुहाएको मान्छे हुन् रवि हिजो पनि पत्रकारितामा हुँदा त्यस्तै थिए र आज पनि त्यस्तै हुन् त्यो चाहिँ भन्न सकिँदैन किन त्यो चाहिँ होइन त्यो होइन यो अहिलेको यो शासन प्रणालीमा अहिलेको यो सिस्टममा यो एउटा डनले अर्को डनलाई हप्काउने कुरालाई म त्यो सैद्धान्तिक विषय हो भन्ने चाहिँ मलाई लाग्दैन भनेको एउटा डनले अर्को डनलाई भनेर भन्नुभयो रवि लामिछानेलाई तपाईँले डनका रूपमा उहाँको अभिव्यक्तिलाई बुझ्नुभयो के अनि त्यो मिडिया क्षेत्रमा उहाँको शैली डनकै जस्तो थियो हिजोका दिनमा र उनीमाथि अथवा उनलाई उनले गरेको पत्रकारितादेखि लिएर यी यावत विषयमा चाहिँ यो भएन भन्नेहरूको स्वभाव पनि त्यो डन प्रवृत्ति नै थियो होइन त्यसो भएको हुनाले यो अहिलेको यो हिजो रविको आक्रोश पनि त्यो आफू विरुद्ध आएका डोनहरू विरुद्ध हो भन्ने लाग्छ मलाई यो समग्र पत्रकारिता क्षेत्रप्रति भन्दा पनि यो उनले आफू विरुद्ध आएका केही सञ्चार माध्यम र सञ्चारकर्मीहरू विरुद्ध उनले बोलेको हो अब आम सञ्चारका विरुद्ध उनले बोलेको हो भनेर अहिले भन्नु मिल्दैन किनकि अहिलेको आम सञ्चार भनेको त तपाईँहरू जस्तो सञ्चारकर्मीहरू पनि त सयौँ हुनुहुन्छ नि देशैभरि हजारौँ छन् अहिले होइन त्यसो भएको हुनाले उनले केही आफूलाई अप्ठ्यारो पार्ने नामै तोकेर उनले त कति बाह्र भाइ कति भने नामै तोकेर भनेका छन् नि त्यसो भएको हुनाले त्यो उनलाई त्यस्तो महसुस भयो होला कि मेरा विरुद्धमा यसरी आए भनेर त्यसरी उनले भनेका हुन् अब त्यो यस कारणले चाहिँ त्यो डन प्रवृत्तिको उनको प्रतिक्रिया हो कि आफ्ना विरुद्धमा कोही आयो भने त्यसलाई त्यसरी नै जवाब दिनुपर्छ भन्ने उहाँलाई लागेर रविजीले त्यो गरे हो जस्तो लाग्छ मलाई तर उनका लागि त्यो भविष्यमा राम्रो हुने कुरा चाहिँ होइन जस्तो त्यो नागरिकताको विषय त मैले यी पत्रकारहरूले यी मिडियाहरूले आज थाहा पाएर आज नै लेखाए जस्तो के न ब्रेकिङ गराए जस्तो यिनीहरूले भने यिनीहरूले गरे त्यो त मैले खुल्लुम खुल्ला उहिले मैले भनेको हो नि भनेर उहाँले भन्नुहुन्थ्यो त्यो भन्नुभयो पत्रकार सम्मेलनमा होइन उहाँको नागरिकताका सन्दर्भमा उहाँको पासपोर्टका विषयमा उहाँका सन्दर्भमा नेपाली मिडियाहरूले जे जे लेखे तपाईँ आफै एकजना मिडिया कर्मी पनि र सँगसँगै तपाईँ अध्ययनशील व्यक्ति पनि तपाईँले मिडियाहरू जो राम्रोसँग हेर्नुभयो होला यो बिचमा पक्कै पनि होइन त्यो लेख्नै नहुने प्रकारका न्युजहरू उहाँका विषयमा आएका थिए भन्ने लाग्छ या तपाईँलाई के लाग्छ यो चाहिँ नागरिकता या उहाँको पासपोर्टको विषय जे हो यसका विषयमा जुन विषय चाहिँ जब छानबिनका लागि अथवा पूर्वपक्षका लागि अनुसन्धानका लागि अदालतसम्म पुग्यो त्यो विषयलाई त सञ्चार माध्यमले आफ्नो तरिकाले त्यसलाई समाचार बनाएर सम्प्रेषण त गर्ने भयो नि त त्यो शैली आफआफ्नो होला अब कसैको चाहिँ अध्ययन गर्दाखेरि पूर्वाग्रही तरिकाको शैली पनि भयो होला होइन रविलाई चाहिँ मन नपर्ने शैली पनि भयो होला अथवा हामी जस्तो बाहिरबाट तटस्थ भएर समाचार अध्ययन गर्ने मानिसहरूले यिनीहरूले त अलिक पूर्वाग्रह राखेका रहेछन् रविसँग भन्ने गरिकन पनि समाचारहरू यसो लेखिएका के अरे प्रकाशित भएका पनि देखिन्थे तर रविको विषय उठाउनै नहुने भन्ने कुरा त थिएन नि त त्यो त अदालतमा गएको विषय थियो नि त त्यसपछि नै आम सञ्चार माध्यमले सञ्चारकर्मीहरूले उठाएका हुन् अब त्यो रविलाई त्यति ठुलो चाहिँ आवेग र उत्तेजनामा आएर आक्रोश व्यक्त गर्नुपर्ने विषय थिएन जस्तो लाग्छ मलाई किनभने मैले भने नेपालको मिडिया क्षेत्रमा एक प्रकारको सिन्डिकेट छ दलीय चाहिँ करण छन् छ यसमा त कुनै चाहिँ दुई मत छैन त्यो रविले गरेको आक्रोशले त्यहाँनिर चाहिँ काम गर्छ जस्तो लाग्छ मलाई हामीले त्यो ठिकै गर्यो भने भन्न सक्ने केटो रहेछ भने जस्तो पनि सुनियो सुने मैले होइन तर
रविको विषयमा आएका विषयहरू त आम संसार माध्यमले उठाएकै हुन् नि. जस्तो ती विषयहरू नि उहाँको विषयमा जे जे कुराहरू आए ती विषयहरू मिडियाले जुन तवरले प्रस्तुत गरे नि समाचारका रूपमा या विचारका रूपमा ती प्रस्तुत गरिएका समाचार या विचारप्रति नागरिकता र पासपोर्ट विशेष गरी त्यसका प्रति तपाईँ सहमत हुनुहुन्छ या हुनुहुन्न ती समाचार र विचारहरूका प्रति चाहिँ कि त्यसरी आउनुहुन्न थियो ती समाचारहरू के हो होइन एउटा चाहिँ मलाई लागेको है अब हिजो चाहिँ तपाईँको संसदमा पूर्व प्रधानमन्त्री ओलीले बोलेको कुरा सुने मैले अब उहाँ पूर्व प्रधानमन्त्री हो अब अदालतले कसलाई न्याय दियो भनेर प्रश्न गर्नुभयो उहाँले अदालतको निर्णयलाई मान्छु पनि भन्नुभयो त कसलाई न्याय दियो भनेर संसदमा प्रश्न पनि उहाँले उठाउनुभयो समय लिएर त पूर्व प्रधानमन्त्रीले समेत अदालतले गरेको फैसलालाई उहाँले बुझ्नु भएको रहेछ भनेपछि कस्तो चाहिँ राजनीति होला यो होइन रविको विषय त उठेकै थियो नि रविको नागरिकताको विषय त त्यो कसैको चाहिँ उक्साहटमा कसैले गरेको भन्ने गरिकन केही कुराहरू बाहिर आए पनि विषय त उठान भएको थियो नि त उनले आफैले पनि भोगेका थिए नि त एउटा सानो एउटा चाहिँ त्यो स्टुडियो कार्यालयमा गएर उनले एउटा पत्र चाहिँ नदिएको अथवा नागरिकता पुनप्राप्तिका लागि उनले चाहिँ त्यहाँ जानकारी नगराएको कुरा नै रहेछ त त्यति कुरा उनले किन गर्ने एउटा कुरा र अर्को कुरा त्योभन्दा अगाडि त धेरै कुरा भयो नि त निर्वाचन आयोगमा उनको चाहिँ दल दर्ता भयो होइन निर्वाचन आयोगले चुनावमा उनलाई लड्नका निम्ति अनुमति दियो उनले चाहिँ उम्मेदवारी दर्ता गरे त्यहाँ निर्वाचन चाहिँ आयुक्त थिए होइन चुनावका मतदान केन्द्रमा अधिकृतहरू थिए त त्यो सबै कुरा भयो त त्यति मात्र भएन उनलाई त गृहमन्त्रीसम्म बनायो त पुष्पकमल दाहाल र चाहिँ केपी ओलीहरूले नै बनाउनु भएको नि त त्यहाँसम्म चाहिँ यो कुरा थाहा नहुने होइन नबुझ्ने अनि अहिले चाहिँ कसरी बुझियो त त्यो कुरा अथवा सर्वोच्चले प्रधानमन्त्रीसम्म बनाइदिन्छ देख्यौँ नि हामीले चोलेन्द्र शमशेर अहिले कहाँ जानुभयो उहाँ शेरबहादुर देउवालाई परमादेश मार्फत चाहिँ प्रधानमन्त्री बनाइदिएको हो नि उहाँले रवि लामिछानेलाई कति ठुलो कुरा रहेछ त होइन यसभित्र कुनै गलत कुनै मकसद थिएन कुनै गलत उद्देश्य थिएन भने यो पार्टीहरूको है रवि त गृहमन्त्री बनाएका थिए यिनीहरूले त कमसेकम अदालतमा न्यायाधीश पनि यिनीहरूकै मान्छेहरू थिए होइन त यिनीहरूले भन्न सक्थे नि त कमसेकम रविलाई त्यही 15-20 मिनटको कुरा रहेछ त्यहाँ गएर तिमी नागरिकता बनाएर ल्याएर आऊ त्यसपछि अरू तिम्रा बाँकी काम कुराहरू अगाडि बढाऊ भन्न सक्थ्यो नि त अदालतले त्यो बनाउन सक्थे नि त त्यति पनि गर्न सकेनन् तर अहिले चाहिँ कसैले रविको पक्ष लिनु कसैले रविलाई को विपक्षमा उभिनु राजनीति गर्नेहरूको त्यो रवैया एउटा रहस्यमय छ तर रविले पनि अलिकति यो सिस्टमलाई यो व्यवस्थालाई उनले नबुझिकन म अवस्था सुधार्छु भनेर उनले जुन कुरा गरेका थिए उनले पनि सायद यो व्यवस्थालाई पनि पुनर्अध्ययन गर्नुपर्ने ठाउँमा उनी पुग्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ अनि उनी पुग्छन् पुग्दैनन् त्यो उनको कुरा हो फेरि रवि लामिछानेले जस्तो अदालतको फैसलाप्रति फैसलाको म सम्मान गर्छु भन्दै उहाँले के पनि भन्नुभयो भनेदेखि मेरो मामलामा चाहिँ यो फास्ट ट्र्याकबाट किन यो फैसला गरियो ताकि लाइन किन मिचियो मेरो लागि चाहिँ थुप्रै अरू मुद्दाहरू पनि थिए होला नि त भनेर उहाँले यो गुनासो पनि गर्नुभयो यो गुनासो जायज हो भन्ने लाग्छ कि लाग्दैन यहाँलाई होइन यो त राजनीतिक मुद्दा थियो नि त उहाँ चाहिँ अब नागरिकताको विवाद छ उहाँ गृहमन्त्री हुनुभएको थियो नि त्यसो भएर फास्ट ट्र्याकमा आयो गर्नु पऱ्यो त्यो त सामान्य कुरा थिएन नि त उहाँ त विवादमा पर्नु भएन थियो त्यसो भएर न चाहिँ अगाडि आयो हो त्यस्ता केही महत्त्वपूर्ण विषयहरू मुद्दाहरू अदालतमा थातिरहेका छन् होइन कयौँ अदालतले चाहिँ जन्मकैद फैसला गरेका मान्छेहरू चाहिँ सजाय भोग्नुपर्ने मान्छेहरू देशका मन्त्री प्रधानमन्त्री के भइ त राखेका छन् नि त्यो किन चाहिँ निर्णय गरेन अदालतले त्यो अदालतले जानुहोस् होइन
त्यही भएर मैले भन्न खोजेको के भने सम्पूर्ण राज्यका अवयवहरूलाई काम नलाग्ने गरिकन समाप्त पारिएको छ नि त, दलीयकरण गरिएको छ नि त। हिजो राजाका विरुद्धमा आउन पाइन्थ्यो, राजालाई दरबारबाट निकाल्न पाइन्थ्यो, अनि सारा कुरा गर्न पाइन्थ्यो होइन, तर दलका विरुद्धमा चाहिँ अहिले कोही पनि आउन चाहिँ सहज छैन होइन। उनीहरूले अदालत प्रयोग गरेर हुन्छन् कि अख्तियार प्रयोग गरेर हुन्छ कि प्रहरी लगाएर हुन्छ कि होइन के गरेर हुन्छ, उनीहरूले चाहिँ काम गर्ने अथवा म केही गर्छु भन्ने आफ्नै तरिकाले अगाडि आउन कोही पनि चाह्यो भने त्यसलाई सजिलो छैन भन्ने कुरा त प्रष्ट भयो नि। करिब एक महिनाको रवि लामिछानेको सत्ता बसाई लाई चाहिँ यहाँले कुन रूपमा मूल्याङ्कन गर्नुभयो? उहाँको कामको मूल्याङ्कन समीक्षा गर्दाखेरि हुन त एक महिना आफैमा त्यत्रो ठुलो समयावधि होइन, यद्यपि फेरि एक महिना केही हो पनि होइन, उनको आगमन चाहिँ जसरी भएको थियो उनले केही कुराहरू गर्न खोजेको जस्तो चाहिँ देखिन्थ्यो पनि, तर ती सबै कुरा उल्टिए नि त। चाहे त्यो क्रसरको बन्द गर्ने कुरा भन्नुहोस्, त्यो पनि उल्टियो। क्रसरका विषयमा पनि उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो है नि, तपाईँले सुन्नुभयो होला, जस्तो किन खोलियो, किन बन्द गरियो, के गरियो, यो यो विषय यस्तो थियो भनेर भन्नुभयो। तपाईँलाई चित्त बुझ्यो कि बुझेन त्यसमा? होइन, मलाई चाहिँ त्यो उनको तर्क चाहिँ मलाई खासै त्यति महत्त्वपूर्ण हो भन्ने लागेन। त्यो अवैधानिक थियो भने, अवैध थियो भने किन चाहिँ पुनः सञ्चालन गर्न दिएको होइन, त्यो त रहस्यमय छ नि त। अब अरू अरू अन्य कुराहरू उहाँले गृह मन्त्रालयमा लामो समयदेखि चाहिँ रोकिएका केही कामहरू गरेँ, प्रहरी ऐन नियमावलीहरू परिवर्तन गर्ने काम गरेँ, अब यहीँ यावत कुराहरू भन्नुभयो, त्यो कुनै ठुलो उथलपुथल गर्न चाहिँ चाहेको कुरा, गर्न प्रयास गरेको कुरा होइन त्यो। त्यो सामान्य उनले जे भनेका थिए पहिले, म अवस्था सुधार्छु, व्यवस्थालाई मान्छु भन्ने कुरा जे हो, त्यो उनले त्यही गर्न खोजेका थिए। सामान्य केही अवस्था सुधार गर्ने, सामान्य उनका नजिक पुग्न सक्नेलाई चाहिँ न्याय निसाब दिने, सिडिओ मार्फत प्रहरीलाई चाहिँ आफू अनुकूल पिपुल अनुकूल पिपुललाई चाहिँ उनीसम्म पुग्ने जनता सम्मलाई केही न्याय दिने उनले केही प्रयास चाहिँ गरेका गर्न खोजेका थिए होलान्, त त्यो पनि त अब सम्भव भएन नि त। उनी आफै चाहिँ त्यो धराबमा थिए कि नागरिकताको विषय त्यो थियो, उनले आफैले पनि म निष्पक्ष छानबिन होस् भनेर उनी भन्दै थिए, त त्यस्तो चाहिँ एउटा अस्थिर अवस्थामा सम्हालिएको चाहिँ गृहमन्त्री गृह मन्त्रालय थियो नि त उनले। त्यसो भएर उनले धेरै केही गर्न सक्छन् भन्ने कुरा त थिएन, अपेक्षा राखिने अवस्था पनि थिएन, र यो यो व्यवस्थामा चाहिँ त्यसरी काम गर्न सकिँदैन पनि, किनकि सक्ने भए त रवि जस्ता कयौँ चाहिँ पोख्त चाहिँ योजना भएका चाहिँ पढाइ लेखेकै भनौँ न, राजनीतिमा परिपक्व भएका र जनताका मतले पटक पटक जितेर आएका, रविले मात्रै जित्या हो र अहिले धेरैले चुनाव जितेका छन् नि त नेपालमा, ती गृहमन्त्री भए त तिनले त केही पनि चाहिँ गर्न सकेनन्, त्यो त त्यस्तो ठाउँ हो नि त, त्यहाँ त निर्मम हुनुपर्छ होइन। अब त्यो गर्नका निमित्त यो व्यवस्था बाधक छ। हामी यहाँसँगको कुराकानीको अन्त्य अन्त्यतिर छौँ, जस्तो रवि लामिछानेले म गृह मन्त्रालयमा यस कारण रहिरहन चाहन्थेँ, यस कारण मैले गृह मन्त्रालय रोजेको थिएँ भनेर जे जे तर्कहरू गर्नुभयो, त्यो तर्कका प्रति यहाँ के भन्नुहुन्छ? होइन, उनले राम्रो गर्न मैले खोजेका थिएँ, मलाई गर्न दिएनन् भनेर जसरी चाहिँ आम नेपालीहरूको बिचमा उनले जुन म्यासेज दिइराखेका छन्, दिन खोजिराखेका छन्, त्यो उनको पोलिटिकल चाहिँ ऊ ट्याक्टिस हो होइन। मैले भने नि अब पुष्पकमल दाहाल र केपी ओलीसँग गठजोड गरेर सत्तामा आउने अनि आफ्नो मनपरी गर्ने गरिकन त गृह मन्त्रालय चलाउनु पाइँदैन नि त होइन। त्यो कतिपय कुराहरू भने नि, त्यो सिडिओ सरुवा गर्ने कुरामै गोर्खामा चाहिँ सरुवा गरेको सिडिओ बिच बाटोबाटै त्यो प्रधानमन्त्रीलाई नसोधेको कारणले फर्काइएको छ, त्यस्ता कुराहरू पनि आए होइन। त्यसो भएको हुनाले गृह मन्त्रालय यो सिस्टम अनुसार चाहिँ क्याबिनेटको चाहिँ मिटिङले डिसिजन गरेर मात्रै कुनै पनि योजनाहरू कार्यान्वयन हुन्छ, महत्त्वपूर्ण योजनाहरू
होइन सानो तिनो सिडिओले नागरिकता बनाउने कुराहरू पासपोर्ट बनाउने कुरा यस्ता यस्ता त्यो झिना मसिना कुराहरूको कुरा त्यो त्यो आन्तरिक कुरा हो तर केही महत्त्वपूर्ण डिसिजन गर्नुपर्दाखेरि त प्रधानमन्त्रीको सम्मति नलिकन त सम्भव हुँदैन जस्तो उहाँकै शब्दमा जस्तो ती बाह्र उहाँले जो बाह्र भाइ भनेर भन्नुभयो होइन बाह्र भाइ या उहाँले जुन जुन मिडियाका नाम लिनुभयो ती मिडियाका सञ्चालकहरूको उहाँले नाम लिइरहनु भएको थियो उनीहरूले गरेका जे जे कामहरू थिए उहाँको उहाँको शब्दमा जे जे नराम्रो काम थिए त्यसमा मैले त्यहाँ केही गर्नेवाला थिएँ छानबिन यताउता र त्यो गन्ध दुर्गन्ध उहाँकै शब्दमा त्यो फैलिसकेपछि चाहिँ यसरी म माथि प्रहार भयो भनेर उहाँले भन्नुभयो तपाईँलाई लाग्छ या लाग्दैन यदि उहाँ गृहमन्त्रीका रूपमा रहिरहेको भए उहाँले भनेका जुन जुन मिडियाहरू हुन् र तिनका व्यतिथिहरूका विषयमा उहाँले ज जसले जे जे काम बिगारेका थिए छन् भनेर उहाँले भन्नुभएको छ त्यो माथि छानबिन हुन्थ्यो या हुँदैन थियो के हुन्थ्यो होला त्यो त्यो सम्भवै थिएन त्यो उहाँको अधिकार क्षेत्रभित्रको कुरै होइन नि सञ्चार क्षेत्रभित्र भएका सञ्चारको छुट्टै मन्त्रालय नै छ नि सञ्चार मन्त्री नै हुन्छ नि उहाँको त्यो अभिव्यक्तिलाई कुन रूपमा लिन त होइन त्यो स्टन्टबाजी हो त्यो त्यो गृहमन्त्री हुँदा किन नगरेको थियो उनले यदि गर्न मिल्ने थियो भने त्यही स्टन्ट स्टन्ट भने भनेर उहाँ आक्रोशित हुनुभयो तपाईँले अहिले त तपाईँ यति बेला स्टन्ट भनिरहनु भएको छ अब तपाईँका प्रति चाहिँ नि अहिले तपाईँले जे जे कुराहरू भन्नुभयो यो विषयलाई लिएर तपाईँका प्रति उहाँका समर्थकहरू कसरी खनिने हुन् के हुन् भन्नेमा कतिको तपाईँ मानसिक रूपमा तयार हुनुहुन्छ होइन मलाई चाहिँ के अनुभव छ भने नि पुष्पकमल दाहालहरूले प्रचण्डहरूले युद्ध हाक्दै गर्दाखेरि एउटा माओवादी पीडित सङ्घ भन्ने काङ्ग्रेस समर्थकहरूकै एउटा चाहिँ संस्था तयार भयो अनि त्यो संस्थाको पहिलो चाहिँ अध्यक्ष थियो गणेश सिलवाल भन्ने माओवादीले मारे बागबजारमा अफिस खडा गरेका थिए त्यो भएर यो यो मालिक आफ्नो मालिक चाहिँ आफै स्वघोषित मालिक कसैलाई बनाउने र अनि त्यो भक्तहरूले अर्कोलाई सिद्ध्याउने त्यो परम्परा त्यो चलन छ नेपालीहरूमा अहिले सामाजिक सञ्जालमा कसैलाई कसैले यो मान्छे भगवानै हो भनेर कसैले बनाएको छ र उसका विरुद्धमा नभनौँ उसका केही आलोचना गऱ्यो भने त्यो नसुन्ने अथवा त्यो सुन्ने धैर्यता नराख्ने जमात चाहिँ बढेको छ मलाई कसैले मेरो बारेमा कमेन्ट गर्यो मलाई केही त्यो अर्थ राख्दैन प्रश्न चाहिँ के हो भने रविले गर्नपर्ने काम कुराहरू उनले असलै काम गर्न खोजेको भए पनि उनले यो व्यवस्थामा गर्न सक्ने अवस्था थिएन पहिलो कुरा दोस्रो कुरा उनी चाहिँ यो चाहिँ गठबन्धनमा केपी ओली र पुष्पकमल दाहाल को चाहिँ मातहतमा रहेर उनी सरकारमा सामेल भएका थिए होला उनको भागमा गृहमन्त्री पर्यो होला होइन तर उनले कुनै पनि महत्त्वपूर्ण काम गर्नका निमित्त उनलाई चाहिँ आफ्नो मर्जीले उनले गर्न पाउने अवस्था थिएन त्यहाँ त धेरै उनले गरेका कामहरू जस्तै त्यो सुरक्षाकर्मीहरू फिर्ता गरेको कुरा पनि धेरैले चाहिँ पछि त्यो सुरक्षाकर्मीहरू फेरि पुनः निवेदन गरेर मलाई चाहिन्छ भनेर फिर्ता लिएको छ सांसद कोइरी पक्राउका कुरा सन्दर्भमा उहाँले त्यो जुन अभिव्यक्ति दिनुभयो मैले त्यो पनि जोडिहालेँ अन्त्यमा भन्दा भन्दै त्यो विषयमा चाहिँ के भन्नुहुन्छ जस्तो सांसद नेकपा एमालेका सांसद महोत्तरीका सांसदलाई पक्राउ गर्न किन गरिएन भन्ने विषयमा उहाँले अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति दिइरहँदा नेपाली काङ्ग्रेसका एकजना सांसदलाई घडीको प्रसङ्गसँग जोडेर उहाँले जे भन्नुभयो नि यसलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ साँच्चै उहाँ ती सांसदलाई पक्राउ गर्ने त्यो सोचमा हुनुहुन्थ्यो होला या के हुनुहुन्थ्यो होला होइन सबै विषयहरू अध्ययन गरेको र खालि जवाब दिनलाई मात्रै बस्या जस्तो गरिकन रविजी प्रस्तुत हुनुभयो क्या मैले भने नि तपाईँको उनले कसैमाथि चाहिँ अहिले यस्तो थियो उस्तो थियो भन्ने कुराले चाहिँ त्यो यथार्थ पुष्टि हुँदैन उनी ल त्यो एक महिनै गृहमन्त्री थिए जहाँ जहाँ हिर्काउन मिल्थ्यो हिर्काइदिए हुन्थ्यो नि त त्यो त गर्न सकेनन् नि उनले त्यसो भएर उनले बुझ्नुपर्ने कुरा के भने अथवा उनका समर्थक साथीभाइहरूले बुझ्नुपर्ने कुरा के भने यो व्यवस्था र यो सिस्टमबाट चाहिँ आमूल परिवर्तन गर्न सम्भव छैन किनकि त्यो गर्नका निमित्त यहाँ कोही न कोही बाधक हुन्छ एक अर्को चाहिँ के भने यो व्यवस्था नै स्वाधीन छैन यो व्यवस्थाको ब्याकग्राउन्डमा बाह्य तत्त्वहरू छन् होइन सर्वोच्चबाट जुन नागरिकताको विषयमा उनको विषयमा जुन निर्णय भयो त्यो चाहिँ यहीँभित्रकै पनि नहुनसक्छ सर्वोच्च अदालतका पछाडि को छन् अब ती कुराहरू त रविजीको चाहिँ समर्थक गर्ने साथीभाइहरूलाई थाहा नहुनसक्छ नि त्यसो भए उनीहरूले आवेगमा आएर चाहिँ उत्तेजनामा आएर मुलुक हाँक्ने कुरा र समाज परिवर्तन गर्ने कुरा चाहिँ सम्भव हुँदैन शासक त धैर्यवान नै चाहिन्छ शासकले चाहिँ एक अर्कालाई चाहिँ तपाईँको
लडाइँका निमित्त सङ्घर्षका निमित्त आइज भनेर चाहिँ पाखुरा चाहिँ खिच्ने खालको प्रवृत्ति कहीँ पनि पुगिँदैन नि त त्यो काम रविजीले गरे बडा गजब गरे भन्ने हो भने चाहिँ ठिकै छ हामीले गाली गरे पनि भयो होइन हामीले शान्ति चाहेको हामीले विकास चाहेको र मुलुकलाई एउटा परिवर्तनको दिशामा लैजानका निमित्त चाहेको हो भने चाहिँ सबैले समीक्षा गरेर स्वयं आफ्ना विचार आफ्ना विवेकमाथि पुनर्मूल्याङ्कन गरेर समीक्षा गरेर अगाडि जानुपर्ने हुन्छ हो देशलाई अप्ठ्यारो पार्नका निमित्त कहीँ न कहीँबाट सबैले मुलुकप्रति चाहिँ बेइमानी गरेको देशघात गरेको समाजप्रति अन्याय गरेको यी यावत कुराहरू त छन् नि त्यो रविले भने ठिक छ हामीले पनि भन्दै आएको तपाईँले भन्दै आउनु भएको छ मैले भन्दै आएको छु हामीले त दशकौँदेखि त्यही कुरा भन्दै आएको न हो अब अहिले रविले चाहिँ उनको अलिकति हाई साउन्ड भयो उनले चाहिँ धेरै ठुलो कुरा गरे भने जस्तो लाग्यो अब हामीले भनेका छौँ नि मैले पनि धेरै नेपालका सञ्चार माध्यममा काम गर्ने साथीभाइहरूले देशको हितमा काम गरेनन् होइन दूतावासमा गएर मिटिङ बस्न थाले होइन राजदूतहरूले बोलायो भने त्यहीँ के खान थाले उनीहरूको पैसा खान थाले उनीहरूको पैसा ल्याएर मिडिया चलाउन थाले त्यसो भएको उनीहरूले मिडिया पनि देशको पक्षमा भएन भनेर हामीले बोल्न थाले त दशकौँ भयो त हाम्रो कुरा त धेरै टाढा पुगेन अब आज रविले बोलेपछि वा क्या भन्ने अब यस्तै हो होइन यो चाहिँ दुनियाँको चाहिँ बुझाइको कमजोरी हो मलाई लाग्छ रविको हिजोको त्यो आक्रोशपूर्ण अभिव्यक्तिले मलाई लाग्छ रविलाई घाटा हुन्छ फाइदा हुँदैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद मलाई पनि मौका दिनुभयो रोहित सर धेरै धेरै धन्यवाद